हाम्रो शर्मिला फार्मेसी राम्रो शर्मिला फार्मेसी अन्त डक्टर आयो क्या भन्छ नि फेरि जोन भनेको त एउटा हाउस छ एउटा आमाले दसजना सबै बच्चाहरूको केयर गर्नु कालिज रहेछ त यहाँ को चाहिँ मेरो नि छोराछोरी भयो नि म पनि पढाउँछु बाई बाई म पनि राम्रो स्कुलमा पढेको छु बाई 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 हो फेरि पनि वेलकम ब्याक टु माई च्यानल न्यू डे न्यू ब्लग जे जे हुन्छ मेरो डेली लाइफको भिडियो म देखाउँछु सो इन्जोय गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र जे कमी कमजोरी छ मजाले कमेन्ट गर्नु ढुक्क भएर हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ सुर्खेतदेखि बर्दियादेखि काठमाडौँदेखि त्यहाँदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु हामी यो स्याटरडे ऊ त्यो ट्रेकिङ जाने कुरा भइरहेको छ त्यहाँ ट्रेकिङ जाने ट्रेकिङ जसले हेर्नु भएको छैन अगाडिको राजकाडा भन्ने छ राजकाडा चिसापानी भन्दा माथिको डाँडा सो त्यही नै हो म अहिले एकछिनमा भेट्छु बाई बाई बिरादरको एक्स्ट्रा क्लासको लागि खाजा भयो ल बाई बाई कति बजी छुट्टी हुन्छ 6 बजे ल स्कुटर राखेर फार्मेसी गएर पुगेर म भेट्छु है बाई बाई जस खाना खाएर सकेर अब यो कपालको राज के हो अरे तिम्रो अङ्कलको माया हो यो ए ए के हो खर्च चाहिँ मैले गरेन ए फेरि जाँदाखेरि भेट्छन् भर्खर खाना खाएँ अब अनुप रेडी अब आन्टी के अरे विवान रेडी सरी विवान रेडी आन्टी रेडी हुँदै हुनुहुन्छ म त रेडी छु म एनी टाइम म त म जस्तो क्विक त को होला र होइन सो त्यही हो इन्जोय द राइड पिस हो र अनि कसले पढाउँछ त नयाँ म्याम हो कस्तो पढाउनुहुन्छ राम्रो पढाउनुहुन्छ अनि स्कुलमा अरूको अनि मम्मी बाबा बुवा आउने हामी त हेयर गरी जस्तो दुकानमा नआउने के अरे हामीलाई टिचरले हेल्प गरे जस्तो दुकानमा नआउने हेल्प गरे जस्तो के गर्ने ल अम्बा खाइराख्नु भएछ साथी ए म पनि भाइ ल हस् दिदी ल लेट्स गो बाई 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 अब हामी गइरहेको म चाहिँ अलिकति यसो भित्र कस्तो छ हेरौँ भनेर जहिले यहीँसम्म आउँथ्यो नि त द्याट्स वाइ यसो भित्रसम्म रिभ्यू हानौँ हेरौँ कस्तो छ भनेर अब धेरै बोल्न मिल्दैन यहाँ सो त्यही हो दामी छ है हामी त पहिला कस्तो हामी पहिला होइन उसमा लेख्थ्यौँ है त्यो काठको के हुन्थ्यो नि के भन्थ्यो अरे त्यो चक्लेट काठको बुक थियो अनि मयुरको प्वाख थियो प्वाख हो पिङ्क बनाउनलाई हामी त्यो उसमा जङ्गलमा गएर यो सब गफ हो
म पनि राम्रो स्कुलमा पढेको आन्टी पनि राम्रै पढ्नु भएको झन् दिवान झन् राम्रो स्कुलमा बजे कति टाइम हेर्न मिल्दैन नि मेरो कति भयो अहिले त साइलेन्ट हो घरमा चाहिँ वाइलेन्ट हो हामी त फुलबारीमा जस्तो लगाइरहेछ मलाई त दामी नै छ अब एसेम्ब्ली लाइन भइरह होला होइन त्यही भएर लेट्स गो लेट्स गो यता अकाउन्टेन्ट होला खै त अनुप खै ऊ उतातिर के उयो कालिज रहेछ त यहाँ टाढै रहेछ त है अझै माथि हो ए फुटबल ग्राउन्ड है यो ए लेट्स गो लेट्स गो टाढा त टाढा रहेछ त्यही भएर मलाई हो र गाह्रो रहेछ त यसलाई बोक्छु म अब यता हो के चलो थाक्यो थाक्यो के हो नाम के हो तिम्रो एन्जल बिसी हामीले चिने मान्छे हिँड्दैन तिमी चिनेछ कि नि तिमीले मलाई स्कुल त दामी छ त ए यता एसेम्ब्ली लाइन रहेछ एसेम्ब्ली लाइन ठुलोको र सानोको अलग अलग हुन्छ ए लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो विवान यस्तो गरेर हिँड्छौ यस्तो हो यस्तो हो कि यस्तो दामी रहेछ स्कुल चाहिँ ब्यागमा लगिदिन्छ ल जाउँ बाई बाई बाय बाय यता चिन्नु भयो कस्तो क्युट क्युट बच्चा चियर छन् है है हिजो अस्ति म पुऱ्याउन आउँथेँ तर यति भित्रसम्म मलाई थाहा थिएन नि त भोलिदेखि मलाई सजिलो हुन्छ नि त आउन भित्र बनाउनु मिल्दैन होला दामी छ त ठाउँ त हजुर कति क्लाससम्म छ यहाँ फोसम्म छ तिमी कति क्लास कुन क्लासमा रे वान क्लासमा कुन हो तिम्रो क्लासरुम यो तिम्रो क्लासरुम ल ल लाइनमा लाग्न आऊ आऊ पम पम ऐ लाइक सेयर सब्सक्राइब है एभ्री वान दामी छ है एउटा एउटा सिनेमेटिक चेक गराउँछु ल एउटा बहिनीलाई पठाएर है ल बाई बाई राम्रोसँग पढ्ने है बाई बाई हजुर दामी छ
के लाग्यो कमेन्ट डाउन बिलो। अब यहाँ चाहिँ तर फुलबारीहरू चाहिँ बबाल्छ है, दामी छ है। हरेक यो हरेक एउटा हाउस छ, एउटा आमाले दसजनासम्म बच्चाहरूको केयर गर्नुहुन्छ, मलाई फ्याक्ट चाहिँ थाहा होइन अझै राम्रो नि। जस्तो हाम्रो साथीहरू हामीसँग पढ्दाखेरि दसजना बच्चा चाहिँ एउटा आमाले सम्हाल्नुहुन्छ, ऊ सबै गरेर सेपरेट भएर कस्तो क्युट क्युट बच्चा चाहिँहरूको सिनेमेटिक बनाउनु पाए दामी नै हुन्थ्यो। अब सो लाइनमा बिगार्नु हुँदैन, यहाँको नियम सबै हुन्छ, रुल एन्ड रेगुलेसनमा चल्नुपर्ने हुन्छ, हामी आएर डिस्टर्ब गर्नु भएन। सो त्यही हो, कस्तो लाग्यो के लाग्यो सो कमेन्ट गर्नु होला। दामी छ ठाउँ चाहिँ, मेरो नि छोराछोरी भयो भने म पनि यहाँ पढाउँछु। दस मजाक गरेको त्यो अझै बहुत पछि फेरि यही म पछि भाइरल भयो भने पछि यही कुरालाई कन्ट्रोभर्सी बनाउँछ। ठिक छ, जाओस् न होइन अङ्कल, म लागे बाई बाई होइन गइहाल्छु बाई बाई। ऊ त्यहाँ माथिसम्म मात्रै लगाउँछु, धेरै उसँग लगाउँदैन फेरि, माथिसम्म लगायो भने त डक्टरै आयो क्या भन्छ नि फेरि, त्यही भएर गाह्रो छ। सो बाई बाई, दिउँसो भेटौँला अब है, खाना खानु हजुर टाइममा, आज एक नबजाउनु होला, हिजो अस्तिको भ्लगमा एक बजाउनु भयो त्यस्तो। अब बिजनेस पनि हेर्नु पऱ्यो नि त, हाम्रो शर्मिला फार्मेसी राम्रो, शर्मिला फार्मेसी है है। ल बाई बाई, सो हिजो अस्तिको भ्लग त्यही नै हो, अब म माथि जान्छु हाजिर लाउँछु अनि त्यसपछि फार्मेसीमा बस्छु, निस्किँदाखेरि बनाउँछु है त। पिस बाई, सी यू अगेन। आई अब ढिलो भइसक्यो, त्यही भएर चिया नास्ता गर्दाखेरि अब म गइहालेँ, सो सी यू सुन, बाई बाई। अब म फर्किँदाखेरि बनाउँछु, अब अहिले मलाई माथि जानुपर्ने हुन्छ, सो बेलुकातिर त्यहाँ माथिको बेस्ट भ्यू देखाउँछु म। सो बाई बाई, पिस। ल काम सक्यो, बज्यो 5 अनि निस्केँ म। ओए बब्बाला छ, भयानक भयानक, यसको लागि भए पनि चाँडै निस्केको म, अब के गर्नु, कति चाँडै लुकिहाल्छ। ल निस्केको, अब सक्यो काम, अब भोलि फेरि त्यही टाइममा आउँछु म। सो आज त्यस्तो रस थिएन किनकि म यता इमर्जेन्सीको फार्मेसीमा थिएँ, द्याट्स वाइ। अब नेक्स्ट भोलि के हुन्छ, यतातिर यो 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 फार्मेसीमा पठायो भने चाहिँ ओभरै गाह्रो हुन्छ क्या, किनकि त्यहाँ एकदमै रस चल्छ क्या, ओपिडीहरूको पेसेन्टर हुन्छ, त्यहाँ एकदम भिडभाड हुन्छ। आजको ठिक थियो, नाइस, त्यस्तो साह्रो, तर सिरियस पेसेन्टहरू आज अलिक धेरै छ, अब त्यस्तै हो। सो अब हाम्रो फेरि भिडियो थाहै छ, उतै गएर एन्डिङ हुन्छ, सो बाटो यसो इन्जोय गर्नु, अरू त के होइन, त्यस्तै हो। थ्याङ्क यू, धन्यवाद, धन्यवाद, धन्य। आज कस्तो हल्लिरहेछ त यार, ठिक छ जे छ, ए के भन्छ अरे त्यसको डायलगै बुझ्दैहाले, जोन भनेका डान, ए हे जोन, जोन द डान, ए हे जोन। आज भाइ र आन्टीको यहाँ
रेस्लिङ हेर्दा हेर्दै मैले चाहिँ ब्लग एन्डिङ गर्न बिर्सेँ, सो सरी. अहिले हल्का राति भइसक्यो. ठिक छ, थ्याङ्क यू फर वाचिङ दिस भिडियो एभ्री वान. कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना लाइक सेयर कमेन्ट गर्नुहोला. सो मेरो ब्लग सक्यो, त्यही नै हो. बाई बाई, पिस, गुड नाइट.